नमस्ते, स्वागत छ प्रोजेक्ट फुड नेपालको यस खसीको छोइलाको रेसिपी भिडियोमा। यस भिडियो मार्फत तपाईहरूलाई घरमै ग्यासको आगोमा पोलेर छोइला बनाएर देखाउनेछौँ। यदि तपाईहरूको भान्सामा ग्यास नभई इलेक्ट्रिकल कुकर छ भने यसलाई ओभनमा पनि सजिलोसँगै बनाउन मिल्छ। आउनुहोस् छोइला बनाउनतिर लागौँ। हेर्नुहोस् कस्तो मिठो खसीको छोइला बनेर तयार भएको छ। यसरी बनाएको छोइला एकदमै ट्वाक्क हुन्छ र मासु पनि साह्रो हुँदैन। तपाईहरूले पनि एकचोटि यसरी नै घरमा छोइला बनाएर अवश्य पनि खानुहोला। धन्यवाद।